ओके, अब हामी आजको फिडब्याक क्लासलाई अगाडि बढाउँछौँ। सर अरुण सर। अरुण सर। हजुर हजुर। हस् प्लिज अब अगाडि बढौँ ल। ल भइहाल्छ। त्यो यसलाई अगाडि देख्नु पर्यो के। हस्। भन नि त नि। भइसक्यो सर, अगाडि बढौँ। ठीक छ। होइन यहाँ अर्कै कस्तो भयो? भइसक्यो। ल हस् ठीक छ सर, सुरु गरौँ। मेरोमा त त्यस्तो देखिया रहेछ क्या त्यसो भए। ल क्वेसन नम्बर 31 हेर्नुहोस् है सबैजनाले। क्वेसन नम्बर 31 मा जाउँ। 31 मा ल रुपीज 43 रहेको एउटा झोलामा 5 रुपैयाँ 50 पैसा र 10 पैसाका सिक्काहरूको संख्याको अनुपात 1:5:11 रहेको छ। 5 रुपैयाँ 50 पैसा र 10 पैसाका सिक्काको अनुपात 1:5:11 रहेको छ भनेको 1:5:11 चाहिँ रुपीज 5 को रुपीज 50 पैसाको यो रुपीज 5 को यो 50 पैसाको र यो चाहिँ 10 पैसाका सिक्काहरू रहेका छन्। त्यो झोलामा जम्मा चाहिँ कति रुपैयाँ छ अरे? रुपीज 43 रुपैयाँ छ भने त्यहाँ हामीलाई 5 पैसाका सिक्का कतिवटा छन् भनेर सोधेको छ। 5 पैसाका सिक्का कतिवटा छन् भनेर हामीलाई सोधेको छ। 31 नम्बर हेर्नुहोस् है। 5 पैसाका सिक्का कतिवटा छन् भनेर सोधेको छ। अब हामीले यस्तो क्वेसन सोल्युसन गर्दाखेरि कि यो रुपीजलाई पैसामा लानुपर्छ, यो रुपीजहरुलाई यो 43 रुपैयाँलाई पैसामा लानु पर्यो कि यो सबै रुपीजलाई हामीले केमा लानुपर्छ? यो 5 रुपैयाँ छ 43 रुपैयाँ छ यसलाई पैसामा लानु पर्यो कि यो पैसा 50 पैसा र 10 पैसालाई केमा लानु पर्यो? रुपैयाँमा लानु पर्यो। एउटैमा लानुपर्छ। सजिलो रुपैयाँमा भन्दा यसमा पैसामा लानलाई सजिलो हुन्छ। अब त्यही भएर हामी केमा लान्छौँ? पैसामा लान्छौँ। अब हेर्नुहोस् त यो 1 भनेकोलाई मैले यक्स मान्छु। यो कति भयो? 1:5 यक्स भयो। यो कति भयो? 11 यक्स भयो। यदि 1 भनेको यक्स हो भने 5 भनेको 5 यक्स हो। यो भनेको के हो? 11 यक्स हो। यो रेसियोलाई यक्समा लाँदाखेरि यिनी यक्सले गुणा गर्ने हो भने यिनीहरूको संख्या हुन्छ 1 रुपैयाँको यक्सवटा 50 पैसाको 5 रुपैयाँको यक्सवटा 50 पैसाको 5 यक्सवटा र 10 पैसा कति यक्स भयो? 11 यक्सवटा रहेछन्। 10 पैसाको 11 यक्सवटा रहेछ भने जम्मा कति रुपैयाँ भयो? 43। अब 43 हामी केमा लाने? पैसामा लाँदा 4300 हुन्छ। अब यहाँ जम्मा हेर्नुहोस् त सोलुसन यसरी गर्ने। यहाँ देखिया छ होला। ल हेर्नुहोस् है सबैले। अब 5 रुपैयाँ भनेको यसलाई पनि पैसामा लाँदा 5 रुपैयाँ भनेको कति पैसा हो? 500 पैसा हो। 500 पैसा भनिसके पछाडि 500 पैसा इन्टु यक्स प्लस 50 पैसा इन्टु 5 यक्स प्लस 10 पैसा इन्टु 11 इक्वल टु 11x इक्वल टु कति रुपैयाँ भयो जम्मा? 43। जम्मा 43 रुपैयाँ भनेकै 11x इक्वल टु 43 भनेको कति पैसा हो? 4300 पैसा हो। यहाँ सुन्नुहोस् है। 4300 भनेको कति पैसा भयो? 4300 पैसा भयो। यहाँ हेर्नुहोस् त यक्सवटा 5 रुपैयाँ भने 500 पैसा पैसामा लागेको 500 पैसा इन्टु यक्स गरियो प्लस 50 पैसा इन्टु 5 यक्स प्लस 10 पैसा इन्टु 11 यक्स गर्दा जम्मा कति रुपैयाँ हुँदैछ? 43 रुपैयाँ। 43 रुपैयाँ भनेको 4300 पैसा हो। 43 रुपैयाँ भनेको कति पैसा हो? 4300 पैसा हो। अब यसलाई सोल्युसन गर्ने 500 यक्स 500 यक्स प्लस 50 पंचे 250 यक्स प्लस 11.110 यक्स इक्वल टु कति भयो? 4300। 500 250 110 5 2 7 7 1 800 50 70 60 860 यक्स इक्वल टु 4300 0 0 काटियो 43 कति पटक भयो भन्दाखेरि 43 430 लाई काट्नु 86 पंचे 430 5 आयो। x इक्वल टु कति आयो? 5। यसरी हिसाब गर्दा x को भ्यालु कति आयो? 5 आयो। हामीलाई के चाहिएको छ? क्वेशन हेर्नुस् त 50 पैसाका सिक्का कतिवटा छन् भनेको 50 पैसा भने 5 x हैन? x इक्वल टु 5 भए 5 x भनेको 5 इन्टु 5 5 पंचे 25 वटा रहेछन् भने आन्सर 25 लगाउनु पर्यो। ल
1:5:11 को रेसियोमा थिए। यक्स 5x 11x भयो। यक्स भनेको 5 रुपियाँ भनेको 500 पैसा, हामीले पैसामा लग्यौँ। 500 पैसा इन्टु यक्स प्लस 50 पैसा इन्टु 5x, 50 पैसा इन्टु 5x प्लस 10 पैसा इन्टु 11x इक्वल टु कति रुपियाँ? 43 रुपियाँ भनेकै 43 पैसा। यसरी शोषण गर्दा यक्सको भ्यालु कति आयो? 5। यक्स भने 5 हो भने 5 पैसाको कतिवटा छन्? 5x वटा, 5 पंचे 25 वटा रहेछन् भने आन्सर 25 लगाउनु पर्यो। अब अर्को सेकेन्डमा जाउँ। 32 नम्बर 32। ल 32 हेर्नुस् है, साइसक्नु होला। 32 मा जाउँ। अब 32 मा के भनेको छ क्वेशनले भन्दाखेरि कक्षामा 6 जनाको औसत उमेर यक्स वर्ष रहेको छ। 6 जनाको औसत उमेर यक्स रहेको छ भने टोटल कति छ? 6x। औसत उमेर यक्स छ भने टोटल 6x र 4 जना नयाँ विद्यार्थीको उमेर जसको क्रमशः त्यहाँ यङ छ, त्यो यङ होइन है, त्यहाँ इस्टु हुनु भयो। यङ भएर रहेछ, त्यहाँ मिस्टेक भएको छ टाइप गर्न अलिकति। त्यो यङको ठाउँ इस्टु राख्नु। x - 2 एउटा x - 2 अर्को x + 2 x + 2 अर्को x + 4 अनि अर्को भनेको x + 6। त्यहाँनिर x + 4 यस्तो भएर x + 6 भएको छ। 4 जना भन्दाखेरि 1 जना यो, 2 जना यो, 3 जना यो, यो होइन, यहाँ कमा छ, र कमा गर्ने त्यो चाहिँ नोट त गरे मिल्दैन। x + 6 कतिजना रहेछन्? 4 जना। यी 4 जना मान्छे थप हुँदा 4 जनाको उमेर यस्तो छ। यी 4 जना थप हुँदा नयाँ औसत कति हुन्छ भनेर सोधेको छ। 6x भयो। अब जम्मा 6 जनाको यक्स छ भनेपछि 6 जनाको यक्स भनेपछि टोटल कति भयो? 6x प्लस अब कतिजना थपिन्छ? x - 2 थपिन्छ, x - 2 थपिन्छ प्लस को थपिन्छ? x + 2 थपिन्छ प्लस को थपियो? x + 4 थपियो प्लस को थपियो? x + 6 थपिदा कतिजना भए? पहिला 6 जनाको यति भइहाल्यो। 6 जना, 7 जना, 8 जना, 9 जना र कतिजना? 10 जना। 6 जना पहिले भइसकेका थिए। 7 जना, 8 जना, 9 जना, 10 जना। 6 जना भए 7, 8, 9, 10। कतिजना भए? 10 जना। 10 जनाको औसत निकाल्नु पर्यो भने कतिले भाग गर्ने? 10 ले भाग गर्ने। 6 जनाको औसत यक्स हो भने सम 6x, 4 जना थपिदा सम निकाल्नु जम्मा 10 गर्नु पर्यो। अब यहाँ हेर्नुस् त, यो 2 काट्न पाइयो। 6x एउटा x ले 7x, यो x ले 8x, यो x ले 9x, यो x ले 10x, 10x प्लस 2 2 क्यान्सल भयो। 6 4 10 अपन 10 इक्वल टु 10 कमन आयो। 10 कमन आउँदा x + 1 अपन के भयो? 10 10 10 क्यान्सल के भयो? आन्सर x + 1। आन्सर x + 1 रहेछ। आन्सर कति रहेछ? x + 1 रहेछ। x थियो भने यसरी थप्दाखेरि ल कतिले बढ्दो रहेछ औसत? नयाँ औसत कति हुने रहेछ? नयाँ औसत उमेर x + 1 हुने रहेछ भनेर आन्सर के लगाउनु पर्यो? x + 1 लगाउनु पर्यो। ल अर्कोमा जाउँ। ल अर्को हेर्नुस् है। 33 सिरिजको क्वेशन छ। 33 मा सिरिज सम्बन्धी क्वेशन छ। ल सिरिज सम्बन्धी क्यामेराम्यान CAMERAMAN क्यामेराम्यान अनि आइसबक्स ICEBOX आइसबक्स अनि BECOME बिकम अनि ट्रेसिङ TRACING ट्रेसिङ अनि एडिक्ट ADDICT एडिक्ट अनि वाट भनेको छ। हेर्नुहोस् है। ल यसरी दिएको छ। अब हामीलाई यिनीहरूको मिनिङ हेर्दा क्यामेराम्यान भन्ने एउटा अर्थ लाग्छ, आइसबक्स भन्ने अर्कै अर्थ लाग्यो, बिकम भनेको अर्कै, ट्रेसिङ भनेको अर्कै, एडिक्ट भनेको अर्कै अर्थ लाग्छ। यिनीहरूको त आफ्नै आफ्नै मिनिङ छ नि त, आफ्नै आफ्नै एउटा एउटा अर्थ लाग्छ। अब क्यामेराम्यान, आइसबक्स, बिकम, ट्रेसिङ र एडिक्टमा अब कुन आउँछ भनेर हामीलाई सोधेको छ। यिनीहरूको मिनिङ अनुसार यो आउँछ भनेर हामी भन्न सक्दैनौँ। मिनिङबाट एन्सर आउन सकेन अथवा मिनिङबाट कुनै एन्सर निकाल्न सकिएन, यिनीहरूको सम्बन्ध निकाल्न सकिएन भने हामीले त्यो अवस्थामा यिनीहरूको अल्फाबेटलाई हेर्ने। अल्फाबेटको कुनै रिलेसन हुन सक्छ। अल्फाबेटको रिलेसन भनेको 4 वटा 5 वटा 6 वटा 7 वटा 8 वटा भएको हुन सक्छ। एउटा अर्को इन्डिङबाट सुरु भएको हुन सक्छ, अरूको ठ्याक्क बिचमा एउटै आइरहेको हुन सक्छ। त्यस्ता अर्थपूर्ण के अर्थलाई हेर्नु पर्यो, हामीले अर्थलाई हेर्नु पर्यो। अब अर्थबाट मिनिङबाट नआए पछाडि हामीले केलाई हेर्नु पर्यो? अल्फाबेटलाई हेर्नु पर्यो। अल्फाबेट हेर्दाखेरि यो क्वेसनमा यिनीहरूको कुनै पनि मिनिङ नआएकाले अहिले हामी यिनीहरूको अल्फाबेटलाई हेर्छौँ। अल्फाबेटलाई हेर्दा गर्दाखेरि
यहाँ सुरुमा सी छ, यसमा सेकेन्डमा सी छ, यसमा थर्डमा सी छ, यसमा फोर्थमा सी छ, यसमा फिफ्थमा सी छ। अब पालो कतिमा सी? सिक्समा सी हुनु पर्यो। पहिलो दोस्रो चौथोमा मात्रै छ, एन्सर त्यही भयो। 43 को एन्सर बी भयो। बीमा पालो के भयो? पहिलोमा सी, सेकेन्डमा सी, थर्डमा सी, फोर्थमा सी, फिफ्थमा सी, सिक्समा सी चाहियो। सिक्समा सी भएको अप्सनै कुन भयो अहिले? यही मात्र छ हामीसँग। ल अर्कोमा जानु पर्यो है। अब यो गर्नुभयो होला सबैले, क्लासमा पनि हामीले पढाएको थियौँ यस्तो। ल अब अर्को हेर्नुहोस्, ग्लेसियर कुड नट एक्जिस्ट। ल ग्लेसियर चाहिँ के बिना चाहिँ हुँदैन है। ग्लेसियरको लागि सधैँ के चाहिन्छ? आइस। आइस हुन्छ एन्सर। ग्लेसियर भनेको हिमनदी भयो, जसको लागि सबभन्दा मेन कुरा के हो? आइस अपरिहार्य छ। आइस नदी। ल अर्को एन्सर भयो। अब हामी 35 मा जान्छौँ। 35 हेर्नुहोस्, दिएको टेबलमा 35 भन्दा चाहिँ दिएको टेबलमा कुन कुन कोलम सबै रोसँग एकअर्कासँग सम्बन्धित छ। ल त्यहाँ टेबल छ, यहाँ एउटा कोलम दिएको छ आई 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 भी, अनि भी भनेर कोलम दिएको छ। यतापट्टि रो छ 1 2 3 5 वटा, यी 5 वटा रो भयो है। रो दिएको छ हामीले यसरी यसरी यहाँ नम्बरहरू राखिदिएको छ भने 3 6 4 5 2 3 6 4 5 2 27 216 64 125 8। ल अब यहाँ 12 25 15 20 8 अनि 9 36 16 25 र 4 अनि 6 18 12 20 र 10 हामीलाई यसरी दिएको छ। हामीले अब के हेर्नु पर्यो? कोलम हेर्नु पर्यो। कुन कुन कोलम चाहिँ यी 5 वटा कोलम मध्ये कुन कुन कोलममा रहेका अङ्कहरू कोलम हेर्यो भने चाहिँ हामीले कोलमको सम्बन्ध हेर्नु पर्यो। आवाज आएको छ छैन? नबुझेको भए भन्नु है, त्यो नेट स्लो भएर नआउला। ल ठिक छ। कुन कुन कोलम हेर्नुहोस् त, कुन कुन कोलमको हामीले कोलममा हेर्नु पर्यो। कुन कुन कोलमको चाहिँ सम्बन्ध हामीले निर्धारण गर्न सक्छौँ। क्वेसनले के भनेको छ? सम्बन्ध कुन कुन कोलमको निर्धारण गर्न सकिन्छ, अथवा सम्बन्ध एकछिन पर्सेन्टेज नेट अफ अहिले सुनेको छ राम्रोसँग? बुझ्दै बुझेन भने त पढेको कामै भएन नि। अहिले सुनिएको छ कि छैन? अहिले देख्न पनि राम्रोसँग देखियो होला, सुन्न पनि राम्रो सुनेको छ होला। ल अब ठिक छ। ल अब हेर्नुहोस् है, कुन कुन यहाँ हेर्नुहोस् त, कुन कुन कोलम सबै रोमा एकअर्कासँग सम्बन्धित छन् भनेको यी सबै रोमा ती बीच कुन कुन कोलम बीच चाहिँ सम्बन्ध हुनु पर्यो भन्दाखेरि अब यहाँ हेर्नुहोस् यिनीहरूको रिलेसन हेर्ने यताबाट जानु पर्यो। 3 को क्युब, यहाँ यन छ, यहाँ यनको क्युब छ, यहाँ यनको स्क्वायर छ। ल हेर्नुहोस् त 9 3 क्युब 3 स्क्वायर, 6 को क्युब 6 को स्क्वायर, 4 को क्युब 4 को स्क्वायर, 5 को क्युब 5 को स्क्वायर, 2 को क्युब 2 को स्क्वायर। यी तीनटा कोलम चाहिँ एकअर्कासँग सम्बन्धित छन् भएकाले अब एन्सर के भयो? आई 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 एएनडी आईभी। यो टेबल चाहिँ एकअर्कासँग के छ? सम्बन्ध छ भनेर हामीले एन्सर पुऱ्याउनु पर्यो क्वेसनमा। क्वेसन नम्बर 35 को एन्सर कुन हुने भयो? अब 35 को एन्सर आई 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 एन्ड आईभी भनेको अप्सन
बी हुने भयो 35 को एन्सर तपाईसँग क्वेशन छ अप्सन कुन हुने भयो बी एन्सर हुने भयो अब अर्कोमा जाऊ अब अर्को हेर्नु अब 36 मा हेर्नुस् त 36 यिनीको सम्बन्ध हेर्ने कुन कुन कोलममा भन्छ कहिले कुन कुन रोमा छ भने रोमा हेर्नु है 36 मा 38 छ ल हेर्नुस् त 38 50 65 84 108 138 175 अब यिनीको डिफरेन्ट हेर्ने यहाँ 12 यहाँ कति छ 50 र 65 को डिफरेन्ट कति छ 15 यहाँ 19 यसमा 84 24 यसमा 30 यसमा 37 अब यसमा कति डिफरेन्ट हुन्छ त 12 15 19 24 30 37 अब यही हुन्छ भन्दा हामीले यहाँ भन्न सकेनौँ भने हामीले के गर्न मिल्छ डिफरेन्टको पनि डिफरेन्ट निकाल्दिने 3 4 5 6 7 अब कति 8 37 र 8 ले 45 अब 45 ले 175 75 220 अब यहाँ के हुने पालो रहेछ 220 हुने पालो रहेछ यदि हामीले उस्तै रूपमा नम्बरहरुले क्लासमा पढाउँदा नि भनेछु तपाईहरुलाई अहिले पनि सुन्नुस् उस्तै रूपमा नम्बरहरु बढ्दै गएका छन् भने त्यो अवस्थामा हामीले डिफरेन्ट हेर्नुपर्छ डिफरेन्ट एउटा प्याटर्नमा आएन डिफरेन्टबाट यहाँ 37 पछाडी यही हुन्छ भन्न सकिएन भने डिफरेन्टको पनि के हेर्ने डिफरेन्ट निकाल्ने एउटा प्याटर्नमा आउँछ यो पनि नआएको हामी के गर्छौं 1 1 1 1 अपालो 1 1 भन्ने यसरी पनि जान सकिन्छ यो पनि आएको 0 0 0 0 भन्ने यसरी जान सकिन्छ यस्तो रूपमा अगाडि बढाउने सिरिज फाइन्ड गर्नको लागि ल यसको आन्सर के भयो 220 अब 37 हेर्नुस् है 37 मा ए F I R S T first B E M P T Y C S E A R C H D ल A L M O S T अब यहाँ हेर्नुस् है यिनीहरुको फर्स्ट भनेको इम्पिटी भनेको सर्ट भनेको अलमोस्ट बीच कुनै पनि यिनीहरु बीच कुनै पनि सम्बन्ध छैन के यिनीको मिनिङसँग सम्बन्ध छैन फर्स्ट भनेको छुट्टै अर्थ इम्पिटी भनेको छुट्टै अर्थ सर्ट भनेको छुट्टै अर्थ अलमोस्ट भनेको छुट्टै अर्थ लाग्ने मिनिङ यिनीहरु शब्दहरु हुन् छुट्टै अर्थ लाग्ने बित्तिकै हामीले त अड वन आउट भनेको यिनीहरु तीनटा चाहिँ समान छन् एउटा चाहिँ मिल्दैन भनेर फाइन्ड गर्नुपर्ने हो तीनटा समान हुनको लागि यिनीको अर्थबाट आयो अर्थबाट नआएपछि यिनीहरुमा युज गरेको अल्फाबेट हेर्ने अल्फाबेट हेर्दाखेरि जस्तै यहाँ भवेल एउटा छ यहाँ भवेल एउटा छ यहाँ भवेल दुईटा आए यहाँ पनि भवेल दुईटा आए भनेपछि भवेल तेलबाट नि यो आउट हुन सकेन जस्तै तपाईले यसरी चाहिँ आउट गर्न पाइदैन यहाँ टी छ यहाँ टी छ यहाँ टी छ यहाँ टी छैन भन्न पाइदैन जस्तै यहाँ यस छ यहाँ यस छ यहाँ यस छ यसमा यस छैन यसरी भन्न चाहिँ पाइदैन त्यो चाहिँ ख्याल गर्नु फेरि कुनै एउटामा छैन भन्न पाइदैन के सबैतिर मिलेको हुनु पर्यो अथवा त्यसरी एउटा मात्र अल्फाबेटलाई हेरेर एन्सर भन्न पाइदैन भवेलसम्म हेर्ने आफ्नो ठाउँमा छ सबै अल्फाबेटतिर त्यसरी हेर्न चाहिँ मिल्दैन अब यसमा अहिले के गरेको छ भन्दाखेरि यो F I R S T लाई अल्फाबेटिकल अर्डर अनुसार मिलाउँदा F I R S T नै हुन्छ अल्फाबेटिकल अर्डर अनुसार मिलाउँदा इम्पिटी लाई अल्फाबेटिकल अर्डर अनुसार मिलाउँदा पहिला E नै आउँछ अनि M नै आउँछ अनि P नै आउँछ अनि T नै आउँछ अनि Y नै आउँछ इम्पिटी को पहिला E M P अनि P Q R S T U V W X Y सर्टलाई मिलाउने हो भने पहिला के आउँछ A अनि के आउँछ C अनि E अनि A C E अनि यस अनि R अनि यस यस्तो भन्छ सर्चको अल्फाबेटिकल अर्डर A C E यस R C H नभएर यस्तो भन्छ तर अलमोस्ट के हुन्छ A आउँछ अनि यल आउँछ अनि यम आउँछ अनि O आउँछ अनि यस आउँछ अनि के आउँछ P यी तीनटा चाहिँ अल्फाबेटिकल अर्डर मिलाउँदा उस्तै हुन्छन् भने यो चाहिँ अल्फाबेटिकल अर्डर मिलाउने हो भने यसको एरेन्ज बिग्रिन्छ त्यही भएर यो मिल्दैन अथवा यिनीहरु अल्फाबेटिकल अर्डर अनुसार मिलेर बसेका छन् भने यो अल्फाबेटिकल अर्डरमा छैन त्यही भएर एन्सर अहिले के भयो सी एन्सर हुन्छ एन्सर के रहेछ यसको सी एन्सर सी रहेछ हुन्छ ल अब अर्कोमा
यसको एन्सर सी भयो है 37 को। अब 38 हेर्नुस्, अल्फाबेटिकल अर्डर मिलाउँदा तीनटामा उस्तै बन्छ, एउटामा बनेन। 38 कोडिङ डिकोडिङको क्वेसन। रोज मिन्स ROSE, रोज मिन्स के भनेको छ 6821 भने CHAIR, चेयर मिन्स के भनेको छ 7345 7345 अनि PREACH means 961473 हुन्छ भने SEARCH सर्च मिन्स वाट भनेको छ। अब सर्चमा भएका अल्फाबेटहरू यहाँ माथि छन् कि छैन नि त? छन्। यो सर्चमा भएका सबै अल्फाबेटहरू यहाँ माथि हामीले देख्न सकेका छौँ। माथि देखिएका छन् भने अब माथिबाट ल्याएर राख्ने। यस भनेको 2 हो भने यहाँ पनि यस भनेको के भयो 2, ई भनेको 1 हो भने यहाँ पनि के हुन्छ 1, ए भनेको 4 हो भने यहाँ पनि के हुन्छ 4, आर भनेको 6 हो भने यहाँ पनि के हुन्छ 6, सी भनेको 7 हो भने यहाँ पनि के हुन्छ 7, अनि यस भनेको 3 हो भने यहाँ पनि के हुन्छ 3। ल 214673 214673 भन्ने अप्सन हाम्रो अप्सन कतिमा छ त? बी मा छ। एन्सर बी। 38 को एन्सर के छ? बी भयो। 38 को बी भयो। अब 39 मा जाम है। 39 हेर्नुस् त, 38 को बी भयो। 39 ल 39 मा एबीसीडी एक आपसमा क्यारम बोर्ड खेलेर बढिरहेका छन्। एबीसीडी एक आपसमा क्यारम बोर्ड खेलिरहेका छन् भनेको क्यारम बोर्ड खेल्दा मान्छेहरू यसरी फर्किन्छन्। क्यारम बोर्ड खेल्दा मान्छेहरू एक अर्कातिर यसरी फर्किन्छन् क्यारम बोर्ड खेल्दाखेरि। त्यो चाहिँ ध्यान दिनु। क्यारम बोर्ड खेल्दा, गफ गर्दा, राउन्ड टेबलमा बस्दा, तास खेल्दा हुन्छ कहिले त्यसरी बस्यो भने यिनीहरू एक अर्कातिर फर्केर सेन्टरमा हेरेर बस्छन्। जस्तै बोर्ड भयो भने बोर्डमा हेर्ने भयो नि त क्यारम बोर्ड खेल्दा यसरी यता फर्केर बस्छन्। अब पढ्नुस्, ए र सी एक आपसमा साथी छन्। यदि क्यारम बोर्ड खेल्दाखेरि ए र सी एक आपसमा साथी हुन् भने साथी भएका मान्छेहरू के गरी बसेका हुन्छन्? अपोजिटमा बसेका हुन्छन्। साथी भनेपछि कहाँ बसेका हुन्छन्? अपोजिटमा बसेका हुन्छन् भन्न बुझ्ने। सी को दायाँतर्फ डी रहेको छ। सी कता छ थाहा छैन, तर सी को दायाँतर्फ के हो? सी को राइटमा को छ? डी रहेको छ। सी पश्चिम दिशातर्फ फर्किएको। पश्चिमतिर फर्किएको भनेपछि पश्चिम त यता भयो। पश्चिमतिर फर्किँदैन मान्छे पूर्व साइडमा बस्नु पर्यो भनेपछि को भयो? यो सी भयो। सी पूर्वमा बसेको छ। सी पूर्वमा बसेको छ। सी को साथी को अरे? ए। सी र ए जोडी भएपछि ए यता बस्छ, किनकि जोडी कहाँ हुन्छ? अपोजिटतिर हुन्छ। जोडी कता हुन्छ? अपोजिटतिर हुन्छ। सी को साथी ए भयो। अब पहिला भन्नुहोस्, ए र सी आपसमा साथी हुन्। सी को राइटमा डी रहेको छ। यतातिर फर्केको मान्छेको राइट भनेको माथितिर हुन्छ। क्लकवाइज हो राइट भनेको। यतातिर फर्किँदा क्लकवाइज भनेको माथि हुन्छ। सी को क्लकवाइजमा को छ? डी रहेको छ भनेपछि डी यहाँ भयो। सी को साथी को भयो? डी। सी को क्लकवाइजमा डी रहेको छ भने ल डी भएपछि यहाँ को बाँकी रह्यो? अब बी। बी त तल पर्ने भयो। अब हामीले के सोधेको छ भने बी कुन दिशातर्फ फर्किएको होला? बी त यहाँ छ। यहाँबाट कता फर्किएको छ? मास्तिर। मास्तिर भने पछाडि कुन डिरेक्सन भयो? नर्थ। बी नर्थमा फर्किएको छ। क्वेसनले बी कुन दिशामा बसेको भने बी साउथमा बसेको थियो। फर्केको नर्थमा, बस्न चाहिँ त्यो टेबलबाट यो क्यारम बुकको बोर्डबाट साउथतिर बसेको। यसमा कन्फ्युज नहुने। अब अर्कोमा जाउँ। एन्सर सी भयो है उत्तर। एन्सर नर्थ भयो। बी उत्तरमा फर्केको छ। कसैलाई पनि समस्या छैन होला मेरो विचारमा। अब अर्कोमा जाउँ। ल रमा आफ्नो घरबाट निस्केर 50 मिटर उत्तर पश्चिम जान्छन्। ल उनको घर यो भयो। यहाँ हेर्नुहोस् है, यो उनको घर भयो। यहाँबाट निस्किन्छन्। यहाँबाट उत्तर पश्चिम भनेको त यता होइन, यतातिर जान्छन्। कति मिटर जान्छन् अरे? 50 मिटर यता गइन्। अब ऊ यहाँ पुगिन्। यहाँबाट फेरि ऊ के गर्छिन्? हेर्नुहोस् है, ऊ यो पोइन्टमा पुगिन्। यो पोइन्टबाट पनि उसले अब के गर्छिन्? त्यसपछि 50 मिटर दक्षिण पश्चिम। दक्षिण भनेको यता, पश्चिम भनेको यता भनेपछि बिचबाट आयो 50 मिटर यसरी। अब ऊ यहाँ पुगे। यहाँबाट पनि उसले के गर्छ? 50 मिटर फेरि 50 मिटर नै दक्षिण पूर्वतिर लाग्छ। दक्षिण पूर्व भनेको यता होइन, तल साउथ, यता इस्ट भनेपछि ठ्याक्क बिचमा यता। तपाईँले यो बनाएपछि झुकिँदैन कि, त्यही भएर मैले बनाइदिएको। दक्षिण पश्चिम यहाँतिर आइपुग्छ भने अब ऊ यहाँबाट ऊ त यहाँ चाहिँ सिधा। अब ऊ यहाँ चाहिँ यस्तो भयो। यहाँ आइपुगे। यहाँबाट ऊ घरतिर सुरुको बिन्दुतिर लाग्नु पर्यो। ऊ घरबाट निस्के कि घर त यहाँ छ उसको। ऊ अब यहाँबाट घरतिर लाग्दा यतातिर फर्किन्छ। कुन डिरेक्सनतिर गएको थियो ओली भनेको छ? घरतिर फर्किन्छन्। घरतिर फर्किन्छन्। उनी अहिले कुन दिशातर्फ अगाडि बढिरहेकी हुने? अहिले यो कुन डिरेक्सन भयो?
नर्थ इस्ट नर्थ र इस्टको बिचमा के भयो नर्थ इस्ट अहिले ऊ नर्थ इस्टतिर अगाडि बढिरहेकी छिन् एन्सर कुन भयो उत्तर पूर्व एन्सर ए उत्तर पूर्व एन्सर के भयो ए भयो है त यसको अब 41 नम्बर लौ 41 यो नम्बर 40 को एन्सर अब 41 को एन्सर 41 मा 466 341 तल अनि 398 282 मिसिङ नम्बर भनेको छ हेर्नुस् है ल यसमा अब के हुन्छ भनेको छ देख्यो होला ठीक छ अब 6 मा 1 घटु 5 6 मा 4 घटु 2 4 मा 3 घटु 1 125 दुना 250 त्यहाँ 250 भएको छ 125 दुना कति भयो 250 8 मा 2 घटे 6 9 मा 8 घटे 1 3 मा 2 घटे 1 116 दुना 232 एन्सर के भयो 232 यसको एन्सर 232 ल सबैमा 5 वटा छ 6 वटा छ भन्दा पाइएन कहाँ छ सबैमा अलमोस्ट कहाँ 5 वटा छ त्यो हैन ALMOST 3 3 6 वटा भन अब अर्कोमा अब 42 नम्बर हेर्नुस् त 42 यसको यो गरिहाल्नु भयो 42 ल 42 नम्बर एउटा घरमा सुन्नुस् है क्वेशन तपाईहरुसँग हातमै क्वेशन होला ल एउटा घरमा 5 वटा कुखुरा 10 वटा बाख्रा र 8 वटा गाई छन् त्यहाँ तिनीहरुको स्याहारका लागि के मानिस पनि छन् त्यहाँ टाउकोको संख्या खुट्टाको संख्या भन्दा 65 ले बढी भए मानिसको संख्या कति भनेर सोधेको छ ल कतिवटा कुखुरा छन् अरे 5 वटा कुखुरा 5 वटा कुखुरा भन्ने बित्तिकै ल हेर्नुस् है 5 वटा कुखुरा 10 वटा के गाई 10 वटा बाख्रा र 8 वटा गाई छन् यिनीहरुको टाउको संख्या यिनीहरुको टाउको संख्या कति वटा हुन्छ 5 वटा कुखुराको टाउको कति वटा हुन्छ खुट्टा कति वटा हुन्छ 5 दुना 10 प्लस यो इन्टु तिर रातो लेखेको छु मैले प्लस 5 वटा कुखुरा यसको खुट्टा कति वटा गाई बाख्राको 10 चौको 40 अब फेरि प्लस अब यो के भयो गाईको खुट्टा कति वटा गाईको खुट्टा नि 4 वटा ल हेर्नुस् त 5 वटा कुखुराको 2 प्लस 10 वटा बाख्राको 4 प्लस 8 वटा गाईको फेरि 4 प्लस अब के पनि छन् अरे अरु मान्छे पनि छन् मान्छेलाई यक्स मान्ने हो भने मान्छे खुट्टा कति वटा हुन्छ एक्स मान्ने हो भने मान्छे खुट्टा कति वटा हुन्छन् मान्छे खुट्टा दुईटा हुन्छ इन्टु 2 इक्वल टु के हुन्छ अरे टाउकाको संख्या भन्दा कतिले बढी यति भनेकै टाउको संख्या भन्दा चाहिँ 65 ले बढी यो सबैको खुट्टा भयो यो भनेकै टाउको भन्दा कतिले बढी अरे 65 ले बढी भनेपछि टाउको भनेको त यी 5 वटा बाख्राको कुखुराको टाउको 5 वटा हुन्छ प्लस अनि 10 वटाको टाउको 10 वटा हुन्छ प्लस 8 वटा गाईको टाउको 8 वटा हुन्छ प्लस मान्छेको टाउको पनि यक्स वटा मान्छेको टाउको त एउटा मान्छेको एउटा हो टाउको यक्स यो भन्दा पनि सही एक्स यो भन्दा पनि कतिले बढी अरे 65 ले बढी अरे यो भन्दा पनि 65 ले बढी हुन्छ यो 65 कहाँबाट आयो यिनीहरुको यो टाउको संख्या यो जम्मा के संख्या खुट्टा संख्या यो खुट्टा संख्या जम्मा खुट्टा संख्या यो टाउको संख्या त्यो भन्दा पनि कतिले बढी अरे 65 ले बढी भनेपछि टाउको प्लस 65 गर्दा खुट्टा संख्या हुन्छ भन्यो अब 5 दुना 10 10 चौको 40 8 चौको 32 प्लस 2x इक्वल टु 10 और 18 प्लस 23 र 65 ले 88 प्लस x भयो ल 40 त 60 40 त 50 50 ले 82 प्लस 2x इक्वल टु 88 प्लस x अब यो यता जान्छ यो यता हुन्छ 2x - x भन्दा x 88 - 82 x इक्वल टु कति 6 x भने केलाई माने मानिसको संख्या मानिस कति जना रहेछन् 6 जना भन्ने एन्सर 6 जना लगाउने सिम्पल यसरी गर्दिनु ल यहाँ हेर्नुस् है यदि 5 जना मान्छे भए 5 वटा के भए 3 थरी दियो भने यसरी गर्दिनु चाहिँ सजिलो हुन्छ तपाईलाई 5 वटा भए यतिले बढी भन्दियो हामीलाई 5 वटा भए 5 दुना 10 किनकि कुखुरा खुट्टा दुईटा हुन्छन् 10 वटा गाई भए 10 वटा बाख्रा भए 10 चौको 40 खुट्टा 4 8 वटा गाईको 8 × 4 8 चौको 32 खुट्टा 32 वटा भए प्लस कति केही मान्छे छन् मान्छे त हामीलाई थाहा थिएन हामीले मान्छेलाई यक्स मान्यौ यक्स * 2 2x इक्वल टु यो सबै जोड्दा कति आयो 88
के गरेको यो टाउको भनेको त सबैको एक एकवटा हुने यक्स पनि टाउको छ यिनीहरू सबैको एक टाउको यक्स कहाँबाट आयो यक्सजना मान्छेको टाउको यक्सवटा हुन्छन् प्लस यति भन्दा पनि कतिले बढी भनेको क्वेसनले यदि खुट्टाहरूको संख्या टाउको संख्या भन्दा नि 65ले बढी भएपछि त 65 पनि जोड्नु पर्यो भनेर यसरी गर्ने 7 हुँदैन है एन्सर 6 हुन्छ 7 होइन नि ल यसरी गर्नु पर्यो एउटा अब अर्को तरिका भनेको हामी यसरी चाहनुहुन्छ गर्न चाहिँ अब हामीले अप्सनबाट गर्दा पनि हुन्छ अप्सनबाट गर्ने हो भने मैले यो नेट दिएँ है अप्सनबाट गर्ने हो भने तपाईले यसरी चाहिँ गर्न सक्नुहुन्छ जस्तै ल हेर्नुस् है अप्सनबाट गर्दा यो एउटा तरिका भयो चाँडो चाहिँ यसरी हुन्छ यसले अप्सनबाट नि म सिकाइदिन्छु 7 आउँदैन तपाईको मिस्टेक भयो के अप्सनबाट गर्दा यहाँ हेर्नुस् ल अप्सनबाट गर्दा 5 वटा कुरा भनेको छ पहिला खुट्टा गरौँ खुट्टा लेख्छु म यहाँ पहिला खुट्टा अनि टाउको लेख्छु ल 5 वटा कुरा त्यही त हुने हो 5 दुना 10 वटा खुट्टा हुन्छ सिधै खुट्टा लेखेँ 5 वटा कुराको 5 दुना 10 वटा 10 वटा बाख्राको 40 वटा 8 वटा गाईको 8 चौको 32 वटा जम्मा खुट्टा कतिवटा आए 7 3 7 1 8 8 3 22 वटा खुट्टा आए टाउको 5 वटा कुराको 5 वटै यसको 10 वटा बाख्राको 10 वटा टाउको हुन्छ यसको कतिवटा भयो अब तपाईको 32 भनेपछि 8 वटा टाउको भयो यो यति जोड्दाखेरि 23 आयो अब यो संख्या भनेको यहाँ हेर्नुस् है यो संख्या भनेको टाउको भन्दा कतिले बढी मान्छेको त यहाँ जोडेकै छैन अहिले हामीले यदि यहाँ मान्छे राख्ने हो भने टाउको भन्दा कतिले बढी हुन्छ 65 ले बढी हुन्छ भनेपछि यसलाई पनि 65 जोड्दिनुस् यसलाई पनि 65 जोड्दाखेरि 88 आयो यहाँ कति आयो 88 आयो अब टाउको 88 वटा भए मान्छेको संख्या 65 ले बढी भनेको छ मान्छेले जोड्दाखेरि 65 ले बढी हामीले पहिले गर्दियौ पहिले यहाँ 88 आयो यहाँ कति आयो 82 अब मान्छे थप्ने हो भने त बराबर हुनु पर्यो यदि मान्छे ल तपाईले अप्सन ए मा के छ अप्सन ए मा 4 जना छन् यदि मान्छे 4 जना भए खुट्टा कतिवटा हुन्छ 4 दुना 8 यदि 4 अप्सन मानेर चेक गर्ने हो भने 4 दुना 8 वटा भए 8 वटा भनेपछि कतिवटा भयो यहाँ 90 आयो अब 4 जना मान्छेको टाउको कतिवटा हुन्छ 4 वटा हुन्छ टाउको त यो सबै टाउको संख्या हो 65 ले बढी भनेकाले यहाँ 65 पनि यही जोड दिइहाल्नु मैले 88 4 ले कति भयो 92 यो बराबर हुनु पर्यो के खुट्टाको संख्या टाउको संख्या भन्दा 65 ले बढी त हुनु पर्यो नि त 65 ले बढी गर्दा बराबर आउनु परेन अहिले आएन अब यहाँ मिलेन अब यहाँ के हुन्छ हेर्नुस् यदि 6 जना राख्नुभयो भने 6 दुना कति हो 12 82 12 94 अब 6 वटा टाउको राख्दाखेरि 88 6 ले नि कति आयो 94 इक्वल भयो जुन अप्सनमा इक्वल हुन्छ एन्सरै त्यही अप्सन चाहिँ गर्दा यसरी गरे पनि हुन्छ तर यो झन् लामो हुन्छ त पहिलेको तरिकाबाट गर्यो भने चाँडो भयो अप्सन चाहिँ गर्ने बानी छ अप्सनबाट गर्नुस् यसरी गर्नुस् है त 7 चाहिँ आउँदैन 7 राख्ने भने के हुन्छ हेर्नुस् त 7 दुना 14 14 र 82 ले 96 7 मात्र राख्दा यहाँ कति भयो 95 अब बराबर आयो त आएन नि बराबर आउँ 65 ले बढी हुनु पर्यो यहाँ 64 ले मात्र बढी आउँछ त्यही भएर यो मिल्दैन यसमा नचुकिनुस् है त अर्कोमा जाम अब ल 41 को फेरि बुझेन भन्नुभएको छ 41 को घटाएर 2 ले गुणा गरिदिनुस् अरु केही गर्नै पर्दैन 7 आउँदैन है अब 43 नम्बर यो 43 त गर्नु होला तपाईहरुले 43 ल 43 हेर्नुस् त सबैले 43 ल एउटा बस काठमाडौँबाट यो एउटा बस यहाँबाट छुट्यो हेर्नुस् काठमाडौँबाट 60 किलोमिटर प्रति घण्टाको दरले यो बस यताबाट 60 किलोमिटर पर आवर प्रति घण्टाको दरले र अर्को बस बुटोलबाट यताबाट 40 किलोमिटर पर आवरको दरले छुट्छ अरे पर आवरको दरले छुट्छ भने यिनीहरुको लम्बाइ कति छ 300 किलोमिटर छ भने यिनीहरुको भेट कुन समयमा भेट्छन् भनेको छ अब हेर्नुस् त d = चित्रमा गर्नु पर्दैन है d = vt डिस्टेन्स = भेलोसिटी इन्टु टाइम डिस्टेन्स कति हो 300 किलोमिटर = भेलोसिटी जब यिनीहरु यो यता गएको यो यता आएको दुईतिर एक अर्कातर्फ आउँछन् जब यिनीहरु एक अर्कातर्फ आउँछन् यसरी एक अर्कातर्फ आउँदाखेरि हेर्नुस् है जब यिनीहरु एक अर्कातर्फ आउँछन् त्यो अवस्थामा भेलोसिटी के हुन्छ जोड्नु पर्छ बुझ्या छैन हो भनेको साउन्ड आएको छैन हो त्यही त बुझ्या छैन भनेर मेसेज गर्नुहुन्छ साउन्ड आएको छैन भनेर ल ठीक छ ल ल यहाँ हेर्नुस् है यो 60 किलोमिटर भयो यो कति भयो 40 किलोमिटर भयो ल 40 किलोमिटर भयो 60 किलोमिटर 40 किलोमिटर डिस्टेन्स कति 300 किलोमिटर डिस्टेन्स 300 किलोमिटर d = भेलोसिटी इन्टु टाइम
जब यिनीहरू एकअर्कातर्फ आउँछन् एकअर्कातर्फ आउँदाखेरि भेलोसिटीलाई के गर्नुपर्छ जोड्नुपर्छ एकअर्कातिर आउँदाखेरि भेलोसिटीलाई जोड्नुपर्छ यहाँ 60 छ भने कति छ 40 60 र 40 जोड्दा कति भयो 60 + 40 जोडिन्छ अब यिनीहरू एकैतिर जान खोजेका भए चाहिँ त्यो बेलामा भेलोसिटी घटाइन्छ हामीले हिजो बिहान भर्खरै पढेको यो अनलाइनमा तपाईहरु कति जना हुनुहुन्थ्यो ल बिहान भर्खरै पढेको यो 60 किलोमिटर यो कति भयो 40 किलोमिटर 60 र के भयो 40 त्यो सुनेन भनेको त्यो नेट तपाईको प्रब्लम भयो होला है अरु सबैले को आइरहेछ यता नेट प्रब्लम छैन जस्तो छ म्यासेज गर्नुभएको छ क्लियर देखिएन भनेर सुनिएन भन्नुभएको छ तपाईको नेटमा प्रब्लम भएको रहेछ किनकि धेरैले सुन्नु भयो तपाईको मात्र नसुन्नु भनेको त तपाईकै नेटमा खराबी हो सबैले नसुन्या भए मेरो यहाँ के प्रब्लम भयो हुन सक्थ्यो ल यो अपोजिट भएपछि के गर्नु पर्यो जोड्नु पर्यो इन्टु के गर्नु पर्यो अब यहाँ टाइम अपोजिट भए जोडिन्छ एकअर्कातर्फ आएको भए जोडिन्छ एकअर्कातर्फ नआएर एउटै दिशातर्फ हिँडेका भए चाहिँ घटाइन्छ अहिले एकअर्कातर्फ आउने भएकाले जोडियो 300 अब यो पनि किलोमिटर पर आओ यो किलोमिटर अहिले कन्भर्ट गर्नु पर्दैन 300 = 60 40 ले 100 * t t = कति घण्टा आयो 3 घण्टा भनेको यिनीहरू 3 घण्टा पछाडी भेट्छन् कति बजे हिँड्न सुरु गरेका 6 बजे 3 घण्टा पछाडी कति बज्छ 9 बज्छ 9:00 AM यिनीको भेट 9 बजे हुन्छ AM नै भनेको है बिहान कति बजे हुन्छ 9 बजे हुन्छ अब अर्कोमा जाउँ 44 नम्बर 44 ल 44 नम्बर हेर्नुस् है which of the following year will have a calendar similar to the year 2013 which of the following years will have a calendar similar to the year 2013 2013 को क्यालेन्डर सँग कुन क्यालेन्डर मिल्छ भनेको छ अप्सन ए 2023 अप्सन बी 2030 अब हामीले यसमा 2013 को भन्न सोधेकाले 2013 को सोधेकाले हामी यसमा 2013 घटाइदिन्छौँ 2023 मा 2013 घटाउँदा कति आयो 10 प्लस अब क्यालेन्डर मिल्नको लागि यिनीहरूको बीचको लिप इयर जोड्ने यिनीहरू बीचमा लिप इयर के छन् 13 देखि 23 सम्म लिप इयर भने 4 ले 4 विशेष भाग जाने वर्षहरू कुन कुन भए एउटा 16 एउटा के भयो 20 1 2 कति लिप इयर छन् 2 10 2 12 यो 12 लाई निशेष 7 ले भाग जान्छ जाँदैन गयो भने क्यालेन्डर मिल्छन् गएन भने क्यालेन्डर मिल्दैनन् अहिले भाग जाँदैन त्यही भएर यिनीहरू मिलेनन् अब 2013 30 मा 13 घटाउँदा कति भयो 30 मा 13 घटाउँदा 17 प्लस बीचमा लिप इयर के छन् अब यिनीहरूको बीचमा लिप इयर एउटा 16 एउटा 20 एउटा 24 अर्को 28 यिनीहरू चारवटा लिप इयर भयो 1 2 3 4 4 जोड 3 जोड्दा 17 4 ले 21 21 ले 7 निश्चित गएन गयो भने यी वर्षका पात्रहरू हुबहु मिल्छन् गयो भने पात्रहरू हुबहु मिल्छन् गएन भने पात्रहरू हुबहु मिल्दैनन् अहिले घटाएर लिप इयर जोड्दा 7 ले निशेष भाग जाने संख्या आउँछ यो अवस्थामा यिनीहरूको पात्रहरू हुबहु मिल्छन् भन्ने आन्सर के लाउनु पर्यो बी 2030 अब अर्को हेर्नुस् 4 किलोमिटर अगाडिको आन्सर कसरी 10 बजे हुन्छ यहाँ हेर्नु त्यहाँ मैले 3 घण्टा निकालेको छु 6 बजे हिँडेका छन् 3 घण्टा पछाडी भेटुँदा 10 बज्छ 9 बज्छ है कहाँ जानुहुन्छ ल 45 नम्बर 45 अब 45 मा जाउँ मा 4 किलोमिटर सडक निर्माण गर्न प्रतिदिन 8 घण्टाको दरले 200 ज्यामीलाई 50 दिन लाग्छ भनेको 8 घण्टाको दरले 200 ज्यामीलाई कति दिन लाग्छ अरे 50 दिन लाग्छ कति किलोमिटर सडक निर्माण गर्न 4 किलोमिटर सडक निर्माण गर्न 4 किलोमिटर सडक निर्माण गर्न 8 घण्टाको दरले 200 जनालाई 50 दिन लाग्छ भने त्यही 4 किलोमिटर सोही सडक भनेपछि कति किलोमिटर भयो 4 किलोमिटर निर्माण गर्न कति जनालाई यसरी कति घण्टाको दरले 10 घण्टाको दरले कति दिनमा सक्नुपर्ने 80 दिनमा सक्नुपर्ने भने अब मान्छे घटाउनु पर्यो पहिला कति जना थिए 200 भनेपछि कति जना घटाउनु पर्ला भनेपछि 200 माइनस यक्स गर्ने यक्स जना घटाउनु पर्यो यहाँ हेर्नुस् है ल 8 घण्टामा 8 घण्टाको दरले 200 जनालाई 50 दिन लाग्छ 4 किलोमिटर बाटो बनाउन 10 घण्टाको दरले 80 जनालाई त्यही 4 किलोमिटर बाटो बनाउन कति जना निकाल्नु पर्ला भनिसकेपछि पहिला 200 जना थिए अब यक्स जना चाहिँ हामीले निकाल्दिने भयो किनकि समय यो त धेरै दिएको छ भएछ थोरै मान्छे भइपुग्छ हामीले मान्छे अहिले के गर्यौं निकाल्यौं कति जना निकाल्नु भन्दाखेरि एक्स जना निकाल्यौं अब 4 4 हामी काट्दियौं ल हेर्नुस् त अब यो पनि काट्दिन्छु म यो 0 यो 0 यो 0 यो 0 यो 8 काट्यो कति आयो 50 गुना
100 इक्वल टु 200 माइनस यक्स मागिरह्यो। अब यक्स इक्वल टु 200 मा 100 घटाउँदा कति बाँकी रह्यो? 100 जना। कतिजना निकाल्नु पर्ने रहेछ? 100 जना निकाल्नु पर्ने रहेछ। हामीले कतिजना निकाल्नु पर्ने रहेछ त? अब यहाँबाट 100 जना निकाल्छौँ भनेर बुझ्नु पर्यो। अब क्वेसन नम्बर 46 हेर्नुस्। 46 सानो 46 मा जानु। ल अब 46 हेरौँ है। ल 46 मा दिएको भिन्चित्र अनुसार जम्मा खेलाडी मध्ये कति प्रतिशत खेलाडीले फुटबल र हकी खेल्दछन् तर क्रिकेट खेल्दैन? एउटा भेन डायग्राम छ। यो भेन डायग्राममा यहाँ 25 जना छन्, यहाँ 20 जना छन्, यहाँ 13 जना छन्, यहाँ 10 जना छन्, यहाँ 5 जना छन्, यहाँ 15 जना छन्, यहाँ 12 जना छन्। यिनीहरू क्रिकेट खेल्ने, यिनीहरू फुटबल खेल्ने, यिनीहरू हकी खेल्ने भने हामीलाई के सोधेको? हकी र फुटबल चाहिँ खेल्ने, फुटबल पनि खेल्ने, हकी पनि खेल्ने, तर के नखेल्ने? के नखेल्ने? अब क्रिकेट चाहिँ नखेल्ने। ल कति पर्सेन्ट भनेर सोधेको छ? प्रतिशत सोधेको छ। फुटबल र हकी खेल्ने तर क्रिकेट नखेल्ने कति पर्सेन्ट छन् भनेर सोधेको छ। फुटबल र हकी खेल्ने भनेपछि यहाँ हेर्नुहोस् त, फुटबल र हकी खेल्ने भनेपछि फुटबलमा पर्नु पर्यो, फुटबलमा पर्नु पर्यो, केमा नि पर्नु पर्यो? हकीमा पनि पर्नु पर्यो। तर केमा पर्नु भएन? केमा पर्नु भएन? यसमा पर्नु भएन हो। यी दुईटामा पनि तर यसमा नपर्ने भनेको यति भाग होइन, यति भाग हो, किनकि यसमा पर्दा पाइएन। यो भन्दा बाहिर तर यी दुईटामा पर्ने भनेको कति रहेछ? 15 जना। यहाँ हेर्नुहोस्, यसमा मैले रङ्गाइदिएको छु। यति जना हो। कतिजना रहेछन्? 15 जना। 15% होइन, 15 जना हुन्। अब हामीले यसलाई पर्सेन्टेजमा लानु पर्यो। के गरी भनेको छ? जम्मा खेलाडी मध्य भनेको छ। जम्मा खेलाडी मध्य भनिसके पछाडि जम्मा खेलाडी मध्ये त 15 जना चाहिँ के गर्ने? फुटबल र हकी खेल्ने, क्रिकेट फुटबल र हकी खेल्ने, क्रिकेट नखेल्ने। तर यी 15 जना भने कति पर्सेन्ट भनेर निकाल्नलाई जम्मामा कति पर्सेन्ट छ भन्दा हामी जम्मा निकाल्नुपर्छ। अब जम्मा निकाल्नले जोड्ने। जस्तै यहाँ जोड्नुहोस् त, 15 25 20 5 25 25 25 50 50 10 60 60 र 15 ले 75 75 र 13 ले 88 88 12 ले जम्मा कतिजना रहेछ नि? जम्मा 100 जना रहेछ। जम्मा 100 ल अहिले आयो? एकदमै नेट डिस्टर्ब भइरहेछ। अहिले आएको छ कि छैन? म बोलिरहेको छु। आएको छ? नआयो फेरि पढाउन नि के गर्ने भएन, म फेरि भनिदिइहाल्छु। एकदम नेट डिस्टर्ब भइरहेको रहेछ कि मेरो फोन आएछ, फोन आएपछि डाटा चलेन छ। ल यहाँ हेर्नुहोस् है अगाडि। ल यो क्रिकेट, यो म फेरि भन्छु यहाँ हेर्नुहोस्, यो फुटबल, यो के भयो? हकी। यी तीनवटै खेल्ने हेर्नुहोस् है, यी तीनवटै खेल्ने, यी तीनवटै खेल्ने भनेको त हामीलाई के भनेको छ? यी 5 जना भए। तर हामीलाई के भनेको छ? फुटबल र हकी खेल्ने तर के नखेल्ने? क्रिकेट नखेल्ने। फुटबल र हकी खेल्ने तर क्रिकेट नखेल्ने भनेपछि फुटबल र हकी खेल्ने 15 जना। तर यिनीहरू के चाहिँ खेल्दैनन्? क्रिकेट चाहिँ खेल्दैनन्। कतिजना रहेछन्? 15 जना रहेछन्। 15 जना चाहिँ रहेछन्। तर यहाँ सुन्नुहोस् है, तर यो 15 जना हामीलाई पर्सेन्टेज सोधेको, कति पर्सेन्टेज भनेर सोधेको। पर्सेन्टेज हुनलाई त टोटलमा हेर्नु पर्यो। अब हामीले के भन्यौँ? टोटल निकाल्नलाई यो सबै जोड्यौँ। 13 12 15 5 20 10 25 जोड्दा जम्मा कतिजना आयो? 100 जना आयो। टोटल भनेको 100 जना हो। टोटल भनेको कतिजना हो? 100 जना हो। 100 मा 15 जनाले खेल्छन् भन्नु नै कति पर्सेन्ट हो? 15% हो। 100 को 15 भनेको 15 होइन, 15/100 इन्टु 100 गर्दाखेरि 100 100 क्यान्सल कतिजना बाँकी रह्यो? 15 जना बाँकी रह्यो। त्यही 15% एन्सर हुन्छ। एन्सर कति रहेछ अहिले? 15%। अब 47 मा जाउँ। 47 हेर्नुहोस् अब अहिले एन्सर 15% है। 47 47
47 मा हेर्नुहोस् 47 मा श्रेणी क्रम पूरा गर्नुहोस् भनेको छ ल एउटा सिरिज छ 47 को म यहाँ चित्र बनाउँछु यहाँ अलि ध्यान दिएर हेर्ने एकछिन तपाईहरु ल यस्तो छ यहाँनिर एकदम ध्यान दिनु यो यहाँ खेलिएको छ यसमा जाँदा यता खेलिएको छ यता खेलिएको छ अनि यो साइड खेलिएको छ ल यस्तो छ हैन अब यहाँनिर एउटा लाइन पनि छ यसमा बाङ्गो छ यसमा एउटा सिधा छ यसमा पुरै सिधा छ यसमा यतातिर बाङ्गो यतातिर सिधा छ यसमा दुईतिर बाङ्गो छ ल यहाँ चाहिँ 1 2 3 4 5 ल अब म तपाईलाई यसलाई यो चित्र र यो चित्र ठ्याक्कै उल्टो छ के त्यही भएर हामी अब केमा गर्छौं सेकेन्डमा एउटा लाइन छोड्यो ल ठिक छ एकदम धन्यवाद तपाईलाई ल अब हेर्नुस् है यस्तो चित्र छ यो सिधा अनि फेरि बाङ्गो भन्नु ल यस्तो छ है अब यहाँ हेर्नुस् है यसमा यस्तो प्याटर्नको फिगरमा यो र यो यसलाई घुमाउँदाखेरि यहाँ हेर्नुस् है यो रोटेट भएको छ अब तपाईले यसलाई सजिलोको लागि चाहिँ तपाईले क्लियरली बुझ्ने हो भने यसलाई यसरी पल्टाउँदाखेरि यस्तो बन्छ भनेर बुझ्नुस् पहिला तपाईले म एउटा हुन्छ यसलाई हामी यसरी पल्टाउने हो भने यस्तो बन्दैन यस्तो चाहिँ खेलिन्छ यो चाहिँ खेलिन्छ के यसलाई यसरी पल्टाउँदा यसलाई सर्लक्क यसरी पल्टाउँदा यो पार्ट चाहिँ यतातिर पुग्छ यो पार्ट यतातिर पुग्छ भने यस्तो बन्छ न कि यस्तो चाहिँ सरी यस्तो चाहिँ बन्दैन यस्तो चाहिँ बन्दैन यो र यो फरक त्यही भएर अब हामीले के कुरा बुझ्यौं भन्दाखेरि यसलाई अब म एकैचोटी यहाँ लगाएर हेर्छु यहाँ हेर्नुस् है जस्तै सबैजनाले ध्यान दिएर हेर्नुस् यो मासतिर फर्केको छ हैन अहिले कता फर्केको छ ल तलतिर फर्केको छ भनेर बुझ्नुस् ल यो तलतिर फर्क्यो भने त्यस्तो भएपछि यो कता फर्केको छ तलतिर फर्केको छ तलतिर फर्केको अहिले कतातिर गयो यो ठाउँतिर गयो यहाँ फर्केको यो यसरी यो ठाउँतिर जाँदाखेरि यहाँ हेर्नुस् है तल फर्केको कतिवटा कोठा गयो 3टा कोठा यहाँबाट एकैचोटी यसमा फर्केर हेर्नुस् अनि यहाँबाट एकैचोटी यहाँ फर्केर हेर्नुस् क्लियरली बुझिन्छ योबाट यसमा जाँदाखेरि 3टा कोठा गयो 3टा कोठा घुम्यो यो पहिला दुईटै यसरी एकअर्कातिर फर्केछ भने दुईटै के भयो सिधा भएको छ फेरि यहाँ जाँदा यतातिर गयो 3टा कोठा घुम्यो फेरि के भयो बाङ्गोतिर भयो यसमा कुनै समस्या छैन यो जस्तो घुम्यायो यसरी 3टा कोठा घुम्दाखेरि ठ्याक्कै यहाँतिर आइपुग्छ यो चुच्चो फेरि यसरी 3टा कोठा घुम्दाखेरि यो चुच्चो टक्क यो लाइन चाहिँ यतातिर पुग्छ यो यस्तो केरिएको साइडलाई एकदमै ध्यान दिएर हेर्ने यो केरिएको साइड कताबाट केरिएको छ भन्ने कुरा यो कस्तो केरिएको छ त्यसलाई हेर्ने तपाईले योबाट यो बन्यो योबाट यो बन्यो अब योबाट सेकेन्डमा हेर्नुस् है सेकेन्डबाट पनि 3टा घुम्छ सेकेन्डको पहिला यतातिर छ नि त अब यो घुमेर कता जान्छ यतातिर जान्छ घुमेर कता गयो यतातिर गयो अब घुमेर कहाँ आउनु पर्यो 3टा कोठा गयो यो पनि कतिवटा कोठा आउनु पर्यो 3टै कोठा आउनु पर्यो अब यो तल आउँछ यो तल आउँदा यो साइड छ नि यो यस्तो यो घुमेर यतातिर जान्छ यस्तो बन्छ अब यस्तो सर्लक्क घुमेर तल आउँदाखेरि यो सर्लक्क घुमेर तल आउँदाखेरि यस्तो भएर यस्तो काटेर यस्तो बन्छ यस्तो काटेर यस्तो बन्छ ल हेर्नुस् यस्तो चाहिँ बन्दैन तपाईले बनाउँदाखेरि एकदम ख्याल गर्नु यस्तो चाहिँ बन्दैन कस्तो छैन अप्सन एउटा छ कि ल यसरी यस्तो चाहिँ काट्नु पर्ने यस्तो चाहिँ बन्दैन यो मासतिर केलिने भन्दैमा यतातिर चाहिँ बन्दैन यो चाहिँ बन्दैन कस्तो बन्छ यो बन्छ त्यही भएर यो घुमाएपछि यस्तो बन्थ्यो अहिले यो घुमेको भए चाहिँ यस्तो बन्थ्यो अहिले यो घुमेकाले योबाट यो भयो अहिले योबाट यो भएकाले हेर्नुस् है योबाट यो बनेकाले अब योबाट बनेर घुम्दाखेरि यस्तो फिगर बन्छ यसरी घुम्छ कि तपाईले अन्दाज गर्नु न यो यसरी यतातिर आयो यो यसरी यहाँ जाँदाखेरि ठ्याक्कै यस्तो चित्र बनेको हुन्छ यतातिर काटिएको हुन्छ है यसरी लक्क यस्तो चित्र बन्छ यस्तो चित्र बनेको अप्सन कुन छ हामीसँग अप्सन सी छ अब यहाँ त हेर्नु भयो एकातिरको यो यस्तो केरिएकोतिर छ यो नकेरिएकोतिर छ अब पालो केतिर जानु पर्यो केरिएकोतिर जानु पर्यो यसरी कस्तो छ यो नकेरिएकोतिर छ केरिएकोतिर छ केतिर जानु पर्यो नकेरिएकोतिर बाङ्गो हुनु पर्यो यता सिधा हुनु पर्यो यो भएको अप्सन
सी छ एन्सर, त्यही भएर सी। यो कुरा डबलमा हेर्नुहोस् है, डबलमा हेरी झुकिँदैन, नत्र झुकिन्छ। डबलमा हेरी झुकिँदैन, नत्र यसैबाट यसमा हेर्न नै मिल्छ, नमिल्ने चाहिँ होइन। योबाट यो भयो भनेर हेर्दाखेरि चाहिँ के हुन्छ, यो 90 डिग्री घुम्यो र रिभर्सतिर गयो भनेको यतातिर छ भने तलतिर गयो, ठ्याक्क यसको उल्टो भयो। यो एउटा कोठा घुम्यो उल्टो भयो, फेरि दुईटा कोठा घुम्यो उल्टो भयो, फेरि एउटा कोठा घुम्यो उल्टो भयो, फेरि दुईटा कोठा घुम्दा उल्टो हुनुपर्छ भन्ने मेथडले जाँदाखेरि चाहिँ मिल्छ। तर यो यसरी फनक्क घुमाउने भने यस्तो बन्छ, बन्नुपर्ने यस्तो हो। त्यही भएर तपाईँलाई क्लियरली नझुकिनको लागि तपाईँहरूसँग क्वेसन छ, त्यहाँ चित्रमा मजाले ध्यान दिएर हेर्नुहोस् त, डबल सिरिजमा हेर्नुहोस्, क्लियरली बुझिहालिन्छ। त्यहाँमाथि अहिले भइहाल्यो। ल अब अर्कोमा जाउँ। 48 त्रिभुज कतिवटा निकाल्नु पर्यो? 48 ल 48 हेर्नुहोस् त। 48 त्रिभुज कतिवटा छन्? ल डबल सिरिजमा हेर्नुहोस् है, 47 नम्बरको डबल सिरिजमा गरिदिने। डबल सिरिज हो भने झुकिँदैन। अब 48 त्रिभुज कतिवटा निकाल्नु भयो? ल हेर्नुहोस् त त्रिभुज यसमा, ल यसमा त्रिभुज कतिवटा हुन्छन्? यसमा त्रिभुज 16वटा हुन्छन्। यसमा कतिवटा? 16वटा। यसमा त्रिभुज 16वटा। अब थपिएको छ हैन? अब यहाँ थपिएको छ, हेर्नुहोस् है, एउटा यहाँ थपियो, दुईटा यहाँ थपियो, यहाँ पनि थपिएको छ, यहाँ पनि थपिएको छ, यसरी थपिएको छ। यसरी थपिँदा कतिवटा हुन्छ भनेर सोधेको छ। अब मैले यो थपेको लाइन भनेको रातो लगाइदिएको छु, हेर्नुहोस् यो थपेको, यसले नयाँ कतिवटा बनाउँछ? एउटा, यो नयाँ हो, दुईटा, यो पनि नयाँ हो, दुईटा, तीनटा, यहाँ तीनटा नयाँ बनायो, यहाँ यो पनि नयाँ बन्छ 4वटा, यो पनि नयाँ बन्छ 5वटा। यतिमा यति यहाँ दुईटा लाइन यसरी मैले रातोले केरेको मैले पछि ड्रममै यति दुईटा लाइन थप्ने हो भने कतिवटा नयाँ बन्न रहेछन्? 1 2 3 4 5, 5वटा नयाँ बन्न रहेछन्। यहाँ कतिवटा नयाँ भने? 5वटा। यहाँ पनि कतिवटा बन्छन्? अब 5वटा भने यता पनि त्यही हुन्छ, 1 2 3 4 5, यता पनि 5वटा नयाँ बन्छन्। यहाँ पनि देखाइले थपेको 1 2 3 4 5, 5वटा नयाँ बन्छन्। यहाँ पनि नयाँ चाहिँ हामी के पहिलाकोलाई हेर्नु पर्दैन, यतिको कारणले बन्ने, यसले र यसले बनाउने भनेको 1 2 3 4 5, यहाँ पनि नयाँ 5वटा बन्छन्। अरू सबै 16मा आइसकेको छ। 5 चौको 20, 20वटा नयाँ भन्दा जम्मा 36वटा छन्। कतिवटा रहेछन्? 36वटा। जम्मा 36वटा छ। र 5वटा फेरि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, ध्यान दिएर। ल यहाँनिर म भनिदिन्छु, यो एउटा, यो दुईटा, यो तीनटा, यो 4वटा, यो 5वटा। अरू त कहाँ छ र? यी दुईटाले जस्तै तपाईँले क्लियरली अझै बुझ्नको लागि एउटामा मात्र यहाँ हेर्नुहोस् है। जस्तै यसमा 16 निकालिहाल्नु भयो होइन? ल यसमा 16 निकाल्नु हाल्नुभयो। यहाँ थपिएको भनेको त यति त थप्यो नि हो, एकातिर यो थपेको छ, अर्कोतिर नि यसरी थपेको छ। अब यो नयाँ मैले रातोले थपेको, यसले नयाँबाट कतिवटा बनाउँछ? एउटा यो नयाँ बन्छ, यो रातो भएपछि एउटा यो नयाँ बन्छ, दुईटा, यो एउटा, यो तीनटा बन्छ, यो 4वटा बन्छ, अर्को यो पनि बन्छ, यो रातो लाइनले यति त बन्छ नि त, यो र यो यति बन्छ। यो रातो लाइन मात्रले कतिवटा नयाँ बनायो? 1 2 3 4, अनि यसले 5, 5वटा नयाँ बनाउँछ भने यता पनि त्यसरी थप्ने भने यसले पनि कतिवटा बनाउँछ? 5वटा। यता पनि त्यसरी थप्ने भने यसले पनि कतिवटा बनाउँछ? 5वटा। यता पनि त्यसरी थप्ने भने यसले पनि कतिवटा बनाउँछ? 5वटा। 5 चौको 20, 20वटा नयाँ भने के 16वटा अलरेडी थिए, 20वटा नयाँ बनेका कारणले जम्मा कतिवटा भए? 36वटा भए भनेर लाउनु पर्यो एन्सर। बुझ्नुभयो? अब 36वटा भयो है। ल अब अर्को 49 नम्बरको, यो चाहिँ सबभन्दा सजिलो क्वेसन होला, सिम्पल छ, यो गर्नु होला तपाईँले सबैले। 49 हेर्नुहोस् त। 49 मा ल हेर्नुहोस् है, यस्तो छ, यस्तो छ। अब यो छ्याको के भएको छ? उल्टेको छ, यता जाँदा यो सजिलो भइहाल्यो। यो यस्तो भयो, यो तलको माथि, माथिको के भयो? तलतिर फर्केको छ, सरी यस्तो भएको रहेछ।
भने अब के गर्नु पर्यो झन् सजिलो भयो अब चतुर्भुजमा हेर्नु पर्यो त्यही कुरा यहाँ चतुर्भुज छ यहाँ पनि चतुर्भुज छ यहाँ पनि के छ चतुर्भुज छ यहाँ पनि के छ चतुर्भुज छ यो चतुर्भुज यसमा के हुन्छ चतुर्भुज के भएको छ यहाँ यस्तै त्रिभुज यस्तो बनेको छ यसमा कस्तो छ यस्तो त्रिभुज बनेको छ भने अब यो त्रिभुज यहाँको जस्तै यो मास्तिर भएको तलतिर गएर बस्नु पर्यो यसरी तलतिर भयो कि मास्तिर गएर यसरी बस्नु पर्यो यो भएको अप्सन कुन छ 3 यसको त लाइनको तपाईहरुले यो 3 भनेको अप्सन चाहिँ सी एन्सर तेस्रो फिगर अप्सन कति भयो सी भयो यो ठीक छ सी भयो अब अर्कोमा जाउँ कुन मिल्दैन कुन नमिल्ने लाउनु भयो भन्नु त 50 नम्बर 50 नम्बर त्यहाँ क्वेशन तपाईहरुसँगै छ होला ल 50 नम्बरको नमिल्ने म यहाँ लेखिदिन्छु यो मिल्दैन किन यो मिल्दैन भन्नुहुन्छ भने यसमा अरु सबैमा त्रिभुज रंगिएको छ यसरी त्रिभुज रंगिएको छ अरु हेर्नै परेन अरु सबैमा त्रिभुज रंगिएको छ यसमा चाहिँ के रंगियो गोलो रंगियो के त्यतिकै पनि यो मिल्दैन अरु सबैमा त्रिभुज रंगिएको छ एन्सर ए है अरु सबैमा त्रिभुज रंगिएको छ सबैमा अर्को फिगरमा पनि त्रिभुजै रंगिएको छ सबैमा त्रिभुज कालो भएको छ भने यसमा चाहिँ गोलो चाहिँ कालो त्रिभुज चाहिँ के भइदियो सेतो भइदियो त्यही भएर यो मिल्दैन यो पनि एकदम सजिलो छ यसमा यतातिर राखे भन्न लजिक आउन नि पाइयो जस्तै यहाँ दुईटा त्रिभुज यतातिर कालो छ दुईटा गोलो यतातिर छ यो 6 नम्बरमा हेर्नुस् है अब यतातिर लेफ्टतिर छ अरु राइटतिर छ राइट लेफ्टमा चाहिँ कालो कालो सँगैसँग भन्न त पाइन्थ्यो तर यहाँ पनि त्रिभुजै रंग्या भए त्यस्तो भन्न पाइन्थ्यो तर यहाँ त्रिभुज रंग्या छ त छैन यो सिधै हेर्ने बित्तिकै किन आउट भयो यो कालो अरुमा त्रिभुज रंगिएको छ यसमा के रंगिएको छ गोलो रंगिएको छ त्यही भएर यो आउट एन्सर कुन भयो यसको एन्सर ए ल 47 नम्बर भन्नु लाग्छ 47 को फिगर है म फेरि भनिदिन्छु 47 को बुझ्नु भएर हुन्छ ल यो फिगरको छ हेर्नुस् है सबैले यो फिगरमा चाहिँ तपाईले अरु केही झुकिनु पर्दैन के जस्तै यति मात्र हेर्नुस् त यस्तो फिगर छ नि यसलाई मात्र हेर्नुस् तपाईले यसरी यस्तो छैन यो एक उस्तै लाग्छ के हामीलाई तर यो उस्तै हुँदैन यो फिगर घुमाउँदा यस्तो बन्दैन के यो फिगर घुमाउँदा यस्तो चाहिँ बन्छ यो फिगरलाई सर्लक यसरी घुमाउने हो भने यस्तो बन्छ यस्तो चाहिँ बन्दैन भनेको तर त्यो दुई नम्बर यस्तो बनेको छ त्यही भएर तपाईले हामीले सजिलोको लागि के भनेको यसरी अन्दाज गरौँ न यतातिर केरिएको छ यसलाई यसरी घुमाउने हो भने त यो केरिएको पार्ट त यसरी आउँदाखेरि यो कहाँ आइपुग्छ मास्तिर आइपुग्दैन यस्तो चाहिँ बन्छ हो यस्तो चाहिँ बन्दैन यो चाहिँ बन्दैन यो बन्छ हो त्यही भएर त 1 नम्बरको चित्र यहाँ हेर्नुस् त त्यहाँ चित्र छ तपाईसँग त्यो 1 नम्बरको चित्र घुमाउँदाखेरि 3 नम्बरको जस्तो बन्छ 3 नम्बरको चित्र घुमाउँदाखेरि 5 नम्बरको जस्तो बन्छ अनि 2 नम्बरको चित्र घुमाउँदाखेरि 3 नम्बरको त भित्रको स्याडोलाई मात्र हेरे है त्यो बाहिर लाइन हेरे हैन 2 को घुमाउँदा 4 लाई बन्छ 4 को लाई घुमाउँदा 6 नम्बर आउँछ त्यो 4 नम्बरको घुमाउँदा जस्तो बन्छ 4 नम्बरको कस्तो छ यस्तो छ यस्तोलाई घुमाउने यतातिर के रहेछ नि 4 नम्बरमा हैन ल हेर्नुस् त 4 मा यो साइड केरिएको छ हो यसरी केरिएको छ अब यसलाई घुमाइदिने हो भने तल फर्काउनलाई यसलाई सर्लकको घुमाउने हो भने त तलतिर यस्तो हुन्छ यो केरिएको पार्ट यता भयो ल हेर्नुस् त केरिएको पार्ट त यता भयो नि त यता त खाली हुनु पर्यो यो खाली त सर्लकको तलतिर यो पोइन्ट त घुमेर यसरी यहाँ हेर्नुस् न यो पोइन्ट छ यो पोइन्ट भनेको यो लाइन हो यो पोइन्ट भनेको यो लाइन हो यो त चुच्चोमा यतातिर छ नि त यो 3 स्टेप घुमेर यहाँतिर पुग्दाखेरि त यता त खाली हुन्छ नि त 1 2 3 यो लाइन भनेको यहाँ छ हेर्नुस् 1 2 3 तीनटा घुमाएर यो खालीको चुच्चो त यहाँ पुग्छ यो खाली यहाँ हुन्छ भने यो भाग के हुन्छ केरिएको हुन्छ यस्तो केरिएको फेरि अप्सन अरु हेर्नै पर्दैन 3 मात्र छ के सी मात्रै छ ठ्याक्कै यस्तो केरिएको त्यही भएर आन्सर के हुन्छ सी हुन्छ तपाईले 1 को 3 को 5 को हेर्नुस् त्यहाँ ध्यान दिएर तपाईसँग क्वेशन छ 2 को 4 को 6 को हेर्नुस् ध्यान दिएर तपाईसँग क्वेशनै छ त्यहाँ त्यो एकदम ध्यान दिएर हेर्नुस् त त्यसलाई रोटेट गर्नुस् त्यसलाई रोटेट गर्नुदा यसलाई रोटेट 1 को लाई रोटेट गर्नुदा 3 3 को लाई रोटेट गर्नुदा 5 बन्छ 2 को लाई रोटेट गर्दा 4 4 को लाई रोटेट गर्दा 6 बन्छ त्यसरी रोटेट गर्दा बन्ने फिगर भनेको सी को मात्र छ एन्सर के भयो त्यही भएर सी भयो ओके आजको सेसन लगभग सकियो जस्तो लाग्यो सर डिस्काउन्ट गर्नु भएको हो र अरुण सर ओके सर पनि ठिक डिस्काउन्ट हुनुभयो जस्तो लाग्यो एनीवे अरुण सर धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच सर
र तपाईँहरू सम्पूर्ण विद्यार्थीलाई पनि धन्यवाद। तपाईँहरू फेसबुकबाट लाइभ जोडिनु भएको थियो, पक्कै पनि आई थिङ्क तपाईँहरूले सबै प्रश्नहरू हाम्रो सेडेट नेपालको फेसबुक पेज मार्फत भेट्नुहुनेछ र ती प्रश्नको सोल्युसन सरले गरिदिनु भएको छ। थ्याङ्क यू भेरी मच सम्पूर्ण विद्यार्थीहरूलाई। र हामी अर्को हप्ता शनिबार फेरि यसरी नै आउनेछौँ र शनिबारको कार्यतालिका इक्जामको कार्यतालिका थोरै चेन्ज हुनेछ। बिहान 10 बजे हाम्रो फिडब्याक क्लास हुनेछ। हाम्रो फिडब्याक क्लास बिहान 10 बजे हुनेछ। शाखा अधिकृतको फिडब्याक क्लास भने बिहान 8 बजे हुनेछ र प्रश्नपत्र बिहान 6 देखि 6:30 बजेको बिचमा हाम्रो सेडेट नेपालको फेसबुक पेजमा प्रश्न भेट्नुहुनेछ। थ्याङ्क यू भेरी मच सबैजनालाई धन्यवाद। र तपाईँहरू जो हामी कहाँ नियमित रूपमा फिजिकल क्लास लिँदै गर्नुभएका विद्यार्थी सहभागीहरू कृपया बिहानको नियमित क्लासमा तपाईँहरू जोइन गर्नुहोला। नियमित जोइन क्लास चाहिँ हाम्रो बिहान 6:30 बजे हुन्छ र तपाईँलाई एक्स्ट्रा क्वेसन एन्सर डिस्कसन क्लास गरेको जानकारी गराउँदै सम्पूर्ण विद्यार्थीलाई सोही अनुसार आफ्नो नियमित क्लासमा जोइन गराउन अनुरोध गरेँ। थ्याङ्क यू भेरी मच, धन्यवाद सबैजनालाई। अब गुड डे। र हाम्रो अबको यो जीके को क्वेसन एन्सर डिस्कसन क्लास भने हामी फेरि आज बेलुका लिएर आउनेछौँ। बेलुका 8 बजे हाम्रो फेसबुक पेजमा हामी शाखा अधिकृत र नायब सुब्बा पदमा सोधिएका छ दुईटै प्रश्नको फिडब्याक क्लास क्वेसन एन्सर डिस्कसन क्लास भने आज बेलुका 8 बजे हाम्रो सेडेट नेपालको फेसबुक पेजमा लाइभ आउनेछौँ। लाइभ आउनुहुनेछ जीके को क्वेसन एन्सर डिस्कसन क्लास लागि आदरणीय बलराम पन्ती सर आज राति 8 बजे नायब सुब्बा पदमा सोधिएका प्रश्नहरू र अफिसर लेभलको क्वेसनमा आज सोधिएका प्रश्नको दुईटैको क्वेसन एन्सर डिस्कसन क्लास आज राति 8 बजे हुनेछ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू अल। हामी भेट्छौँ आज राति 8 बजे यो अहिलेकै मिटिङ आइडी र पासवर्डमा है त। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू अल।